प्रचण्ड र ओलीको सम्बन्धमा पूर्णविराम लागेको हो या अल्पविराम मात्रै हो? यस्तो छ, अब राजनीतिक वृत्तमा यी सम्बन्धहरू विभिन्न ढङ्गले अगाडि बढ्छन्। कहिले ती सम्बन्धहरू कुन रूपमा प्रकट हुन्छन्, कहिले कुन रूपमा प्रकट हुन्छन्। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो निर्वाचन पछाडि यस रूपमा फेरि नजिक आउनुहुन्छ, सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भनेर कसैले सोचेका थियो र थिएन। विगतमा नेकपा बन्दाखेरि त्यस रूपमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, चुनावी मोर्चा मात्रै होइन पार्टी एकताकै तहमा पुगिन्छ भनेर कसैले सोचेका थियो र सोचेका थिएन। त्यसैले यो एउटा नेपाली राजनीतिको विशेषता पनि बनेको छ, सम्बन्धहरू विभिन्न हिसाबले अगाडि बढ्छन्। सम्बन्धमा ठ्याक्कै पूर्ण विराम लाग्यो भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन भने अझै आश छ। प्रचण्डले समर्थन गर्यो भने एमाले अझै सत्तामा जान्छ भन्ने आश छ। सम्बन्ध भनेको सत्ताका निम्ति मात्रै हुन्छ भन्ने हो र त्यो त होइन। नेपाली राजनीतिमा त्यो बाहेक अरूको कुनै अपेक्षा छ? बिल्कुलै किन हुँदैन। तपाईँ हामी हेरौँ, सत्ता बाहेक यो परिवर्तनलाई यहाँसम्म ल्याइ पुर्याउनका निम्ति कस्ता कस्ता गतिविधिहरू भए, त्यो पनि सत्ताकै लागि होइन। किन सत्ताका लागि मात्रै होइन, एउटा व्यवस्था थाहा हो, त्यो व्यवस्थाभित्र सत्तामा पटक पटक यो व्यवस्थालाई भर्याङ बनाएर सत्तामा पुग्ने अभिष्ट लक्ष्य त त्यही नै हो नि। तपाईँ हामी हेरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ हामी अहिले, यसको अभ्यास कसरी भइरहेको छ, त्यसको मर्म अनुसार भयो कि भएन, त्यो एउटा पाटो छ, त्यो विश्लेषण गर्नुपर्छ भन्छु म। मर्म त व्यवस्थाकै मर्म मर्न लागिसक्यो भने चिन्ता छ। न्यायालयभित्र हेरौँ या व्यवस्थापिकाभित्र हेरौँ या कार्यपालिकाभित्र हेरौँ, तिन तहको यो व्यवस्थाभित्र न्याय मर्न लाग्यो, राजनैतिक निष्ठा मर्न लाग्यो, नेतृत्वमा निष्ठा र नैतिकता भन्ने हराउन लाग्यो, सर्वत्र अहिले चिन्ता त यही नै छ नि, होइन? होइन, म आफै भन्दैछु यो विषयमा। त्यसैले यस खालका परिवर्तनका सम्भावक शक्तिहरूले यसको मर्मअनुसारले अभ्यासमा लिएर जानुपर्ने, यसको रक्षा र यसको विकासका निम्ति ध्यान केन्द्रित गर्नुपर्ने अहिलेको पहिलो आवश्यकता त्यो हो। तर तपाईँले मलाई सोध्नुभयो भने त्यस्तै भएको छ भन्दा त्यस्तो हुन सकेको छैन। यसको अर्थ फेरि हुँदै हुँदैन र यो एक जोखिममै परिहाल्यो भनेर भन्नुभयो भनेदेखि त्यो पनि सही होइन। जोखिम त हो नि, अभ्यासकै दौरानमा यी सचिन्छन्, सुधारिन्छन् र परिस्थिति एक ढङ्गले अगाडि बढ्छ।